दर्शकवृन्द नमस्कार। कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। तपाईलाई थाहा भएकै कुरा हो, यो कार्यक्रममा हामी रोजगारीका कुरा गर्छौं। रोजगारीका कुरा गर्ने क्रममा वैदेशिक रोजगारीका कुरा पनि कहिलेकाहीँ गर्छौं अनि स्वदेशकै रोजगारीका कुरा हिजोआज बढी गर्ने गर्छौं। अब विदेश हैन, स्वदेशमै बस्नुपर्छ, यही स्वरोजगार खोज्नुपर्छ भन्ने विषयमा हामीले हिजोआज धेरै बहसहरू यहाँ चलाइरहेका छौं। त स्वदेशको रोजगारीको कुरा गर्दा त्यहाँभित्रको सुरक्षाको कुरा आउँछ, निश्चितताको कुरा पनि आउँछ। आज हामी निजी क्षेत्रको रोजगारीको कुराकानी गर्दैछौँ। यदि निजी क्षेत्रमा कसैले रोजगारी अपनाइरहेको छ, काम गरेको छ भने त्यो व्यक्तिले भविष्यमा सुरक्षित कसरी हुने, यो निकै जटिल प्रश्न हो। यो लगायत यस्तै केही कुरालाई सम्बोधन गर्न नेपाल सरकारले सामाजिक सुरक्षा कोष स्थापना गरेको छ। कोषले भविष्यमा अर्थात् 60 वर्ष पुगेपछि जुन रकम प्रदान गर्ने व्यवस्था गरेको छ, त्यसले पेन्सन नपाउने रोजगारी अपनाइरहेका व्यक्तिहरूका लागि अनि निजी क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि एउटा राहत मिल्छ भन्ने कुरा अहिले निकै बहसमा आएको छ। त्यो एक हदसम्म देखिन्छ पनि। यो के हो त? आज हामी रोजगारी भित्रको सुरक्षाको कुरा र भविष्यको कुरा गर्दैछौँ। त्यसका लागि सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवाली हामीसँग हुनुहुन्छ। आउनुहोस्, कुराहरूमा स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। यो सामाजिक सुरक्षा कोष भनेपछि एउटा के भयो भने मान्छेहरूमा यसले निजी क्षेत्रका व्यक्तिहरूलाई समेट्छ, त्यहाँका कामदारहरूलाई समेट्छ अनि 11% व्यक्तिले राख्छन्, 20% कम्पनीले राखिदिन्छ, 31% को हिसाबले जम्मा हुँदै जान्छ र 60 वर्ष पुगेपछि पैसा पाइन्छ। यति बुझ्यो। यसभित्रका अरू पाटाहरू के छन्? यसभित्र व्यक्तिहरूले पाउने अरू सुविधा फाइदाहरू के छन्? योगदानमा आधारित सामाजिक सुरक्षा कोष चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 अन्तर्गत रहेर कार्यान्वयनमा अगाडि आएको हो र यसले ILO कन्भेन्सन 102 ले व्यवस्था गरेका जुन सुरक्षाका सुविधाहरू छन्, 9 किसिमका सुविधाहरू उल्लेख गरिएको छ त्यसमा। त्यसैभित्र रहेर यसले सुविधाहरू उपलब्ध गराउने हो र अहिले कोषले सुरु गरेको भनेको निजी सङ्गठित क्षेत्रमा कार्यरत श्रमिक मजदुरहरूलाई कोषमा आबद्ध गराउने बाट सुरु गरेको हो र त्यसभित्र चाहिँ यहाँले भन्नुभएको जस्तो 20% रकम आधारभूत पारिश्रमिकको 20% रकम रोजगारदाताले जम्मा गरिदिनु पर्ने हुन्छ र 11% रकम चाहिँ योगदानकर्ता अथवा श्रमिक स्वयंको यसमा जम्मा हुने हो। यसको व्यवस्था चाहिँ ऐनमै उल्लेख भएको छ, श्रम ऐनमा। र यो भित्र चाहिँ जुन ILO को कन्भेन्सनले व्यवस्था गरेका 9 वटा शीर्षकहरू छ, त्यसभित्रका 8 किसिमका सुविधाहरूलाई एड्रेस गर्ने गरी 4 वटा स्किमहरू छन् र पहिलोमा औषधि उपचार, स्वास्थ्य र मातृत्व सुरक्षा योजना भनिएको छ, जसभित्र 3टा कुराहरू कभर गर्छ यसले। यसमा चाहिँ जुन 31% भन्यो हामीले, त्यसको 1% यसमा एलोकेट हुन्छ र त्यो 1% ले चाहिँ 1 वर्षमा औषधि उपचारको 1 लाख रुपियाँसम्मको इन्स्योर्ड भएको हुन्छ यो कन्ट्रिब्युटरको। त्यस्तै गरेर चाहिँ तपाईको मेटर्निटीको अवस्थाको लाई पनि यो स्किमले कभर गर्छ। त्यस्तै गरेर दोस्रो नम्बरमा दुर्घटना तथा अशक्तता भनेर दुर्घटना र अशक्तता 2टा स्किमहरू यसभित्र छ। दुर्घटना तथा अशक्तता भित्रको चाहिँ पहिला दुर्घटनाको कुरा गर्दाखेरि दुर्घटनालाई 2टा क्याटेगोरीमा राखेको छ यसले। कामको सिलसिलामा हुने दुर्घटना र अन्य अवस्थामा भएको दुर्घटना भनेको छ। कामको सिलसिलामा भएको दुर्घटनाको सम्पूर्ण उपचार खर्च चाहिँ कोषले बियर गर्छ। त्यस्तै गरेर चाहिँ अन्य अवस्थामा भएको दुर्घटनाको ट्रिटमेन्टमा चाहिँ 7 लाख रुपियाँसम्मको उपचार चाहिँ कोषले बियर गर्ने हो। अनि तेस्रो नम्बरमा चाहिँ आश्रित परिवार सुरक्षा योजना भनेर ल्याएको छ। आश्रित भन्ने बित्तिकै जो कोषमा आबद्ध हुनुभएको छ उहाँको चाहिँ जागिरको सिलसिलामा कुनै पनि कारणले उहाँको चाहिँ असामयिक निधन भयो भने त्यस्तो फ्यामिलीमा पर्न सक्ने जुन फाइनान्सियल एउटा क्राइसिस हुन्छ, त्यसको लागि चाहिँ यसले सेफ्टी नेटको काम गर्छ। त्यसभित्र चाहिँ यो अन्तिम संस्कार खर्च भनेर एकमुष्ट 25,000 रुपियाँ उपलब्ध गराउँछ। त्यसपछि उहाँको डिपेन्डेन्ट स्पाउस छ भने स्पाउसलाई, अनम्यारिड हो भने एका घरको बुवा आमालाई लाइफ लङ चाहिँ उहाँको अन्तिम आधारभूत पारिश्रमिकको 60% ले हुन आउने रकम चाहिँ पेन्सनको रूपमा उपलब्ध गराउँछ। त्यसको साथसाथै चाहिँ बच्चा बच्चीहरू छन् र 21 वर्ष नपुग्दासम्म
एउटा मात्रै बच्चा हो भने अन्तिम आधारभूत पारिश्रमिकको 40%ले आउने रकम चाहिँ हरेक महिना उपलब्ध गराउँछ कोषले। एकभन्दा बढी बच्चाहरू छन् भने 60% रकम दामासाईले यो अध्ययनका निम्ति भनेर उपलब्ध गराउँछ। यी तीनवटा भए। र अघि हामीले सुरुमा चर्चा गरेको 60 वर्षपछि भन्ने जुन कुरा गऱ्यौँ त्यो भनेको वृद्धावस्था सुरक्षा योजना हो। वृद्धावस्था सुरक्षा योजनाले चाहिँ यो अब अहिले हामी चाहिँ निजी सङ्गठितबाट सुरु गरेका छौँ। अब हामी चाहिँ क्रमशः यो असङ्गठित क्षेत्र र स्वरोजगारमा रहेकाहरू र नेपाल सरकारको पनि यो जुन पारिश्रमिक करारका कर्मचारीहरूलाई पनि जुन सोसियल सेक्युरिटीमा आबद्ध गर्ने भनेर भनेको छ, उहाँहरू सबै यसमा आइसकेपछि के हुन्छ भने एउटा निश्चित रकम नियमित रूपमा कोषमा जम्मा हुन्छ। अघि भनिएका सबै कुराहरूले कामको दौरानमा हुन सक्ने चिजहरूबाट एक लेभलको सुरक्षा दिन्छ। र यो निवृत्त जीवनमा चाहिँ सामान्यतया के देखियो भने एउटा आयको निरन्तरता भएन भनेदेखि चाहिँ त्यसपछिको जीवन अलिकति अस्तव्यस्त हुने होइन, अनिश्चित हुने भएको हुँदाखेरि चाहिँ यो इन्टरनेसनल प्र्याक्टिस पनि हो। डेभलप्ड कन्ट्रीहरूमा त धेरै पहिलेदेखि सुरु गरेका हुन्। हामी कहाँ पनि जस्तो निजामती, प्रहरी, जङ्गी अथवा योभन्दा अगाडि चाहिँ सरकारी संस्थानहरूमा पनि जुन पेन्सनको व्यवस्था थियो त्यो व्यवस्थालाई चाहिँ योगदानमा आधारित भनेर चाहिँ सुरु गर्यो। त्यसकारण चाहिँ यसले जुन मैले कुराहरू भने स्किमहरू 4वटा स्किमहरूभित्रबाट चाहिँ यसले समेटेको छ। जस्तो अहिले हामीसँग 1,64,000 प्लस व्यक्तिहरू हुनुहुन्छ होइन, हामीले सबैलाई समेट्न अहिलेसम्म सकेनौँ है, त्यसमा कठिनाइ कहाँनिर भयो? अब यो सुरुवाती हो होइन। हामीले स्किमहरू गत वर्ष चाहिँ साउन 1 गतेपछि नै सञ्चालनमा आएको र यसभित्र जुन हामी अहिले कुरा गऱ्यौँ यो कार्यविधिभित्र भएका कुराहरूबाट हामीले हेर्नुपर्ने हुन्छ। कार्यविधिले के भन्छ भने यहाँ जम्मा हुने जुन 31% हो जसमध्येको 28.33% ठुलो जुन रकम छ त्यो 60 वर्षपछि मात्रै पाउने भन्ने प्रोभिजन छ एउटा। र अहिलेको हामी जो कामकाजीहरू छौँ, काममा छौँ, हामीहरूले यस्तै किसिमको उस्तै प्रकृतिको भनौँ यो रिटायरमेन्ट फन्डहरूमा जुन पैसा जम्मा गरिराख्नु भएको छ, ग्रेच्युटीको, सञ्चय कोषको रकमहरू, अनि त्यहाँबाट चाहिँ उहाँहरूले जुन भनेको बेलामा ऋण सापट्टि पाउनु भएको छ। आफूले जम्मा गरेको पैसाबाट ऋण सापट्टि पाउनु भएको छ। अनि त्यस्तै प्रतिष्ठानहरूबाट चाहिँ आफूलाई आवश्यक पर्यो भने घर जग्गाहरू धितो राखेर अथवा चाहिँ त्यसको अतिरिक्त पनि अन्य कर्जा सुविधाहरू पनि लिनुभएको छ। अब अहिले जुन प्र्याक्टिसमा छ त्यो भएको चिज यो अहिले इम्प्लिमेन्टेसन गरेको स्किमहरूमा नभएको कारणले एउटा पार्ट भयो होइन। अनि यही नै कारणले मात्रै भन्दाखेरि पनि यसभित्र धेरै कुराहरू छन्। निजी क्षेत्रहरूले, कम्पनीहरूले पनि त्यसमा इनिसिएसन लिनुपर्ने यसमा चाहिँ धेरै फ्याक्टरहरू छ जसमध्ये चाहिँ अब हामी के वर्कआउट गर्दैछौँ भने जुन एउटा सर्टेन पर्सेन्टेजले चाहिँ आफ्टर 60 पेन्सनलाई क्यारी गर्ने होइन, र केही प्रतिशत त्यो जुन 28.33 छ त्यसमध्येको केही प्रतिशत रकमले कोषमा चाहिँ यो सञ्चय कोषको रूपमा चाहिँ जम्मा हुने अथवा एउटा स्किम ब्रेक गरिसकेपछि त्यो रकम चाहिँ उहाँहरूले जति बेला चाह्यो टाइम एज एन्ड वेन भनौँ न, चाहेको बेलामा चाहिँ सापट्टिको रूपमा लिन पाउने। र हामीले 60 वर्ष भनिराख्दाखेरि अहिलेको 28.33 मा के छ भने एउटा अर्गनाइजेसनबाट जब छोडेर अर्को अर्गनाइजेसनमा गयो भने अहिलेको एक्जिस्टिङ प्र्याक्टिसमा त उहाँहरूले भएको पैसा सबै झिकेर लान पाउनु भएको छ होइन। त्यो सुविधा त यसमा छैन। नभएको कारणले हामीले पनि के गर्छौँ भने पेन्सनलाई कभर गर्ने एमाउन्ट पर्सेन्टेज चाहिँ होल्ड हुन्छ कोषमा, बाँकी रहेको जुन पैसा हुन्छ त्यो पैसा चाहिँ उहाँहरूले एज एन्ड वान लोन पनि लिने, के पनि लिनु भएन भने 60 वर्षपछि क्यासैको रूपमा पनि त्यसको प्रतिफल सहित पाउने। र एउटा अर्गनाइजेसनमा जब टर्मिनेट गर्नुभयो भने पनि त्यो रकम त हामीलाई दिन आपत्ति भएन नि त। एउटा पार्ट त्यो भयो। अर्को हाम्रो लगानी कार्यविधि पनि यो सुरुवाती भएकोले बनेर बाहिर आइ नसकेको अवस्था हो, यो अन्तिम चरणमा छ होइन। यसले पनि एउटा माइलेज दिन्छ, थप गर्छ जस्तो लाग्छ। अर्को चाहिँ के देखियो भने यो विश्वव्यापी हेर्दाखेरि विकसित मुलुकहरूले सोसियल सेक्युरिटीको कन्सेप्ट कहिलेबाट सुरु गरे भन्दाखेरि चाहिँ यो दोस्रो विश्वयुद्ध अथवा चाहिँ तपाईँको आर्थिक मन्दीको अवस्थामा यसलाई फिल गरेर सङ्कटको पछि सुरु हुने हुँदा अर्को यहाँ के थियो भने गभर्मेन्टले एउटा सुरु त गर्यो
तर चाहिँ गभर्मेन्टको कन्ट्रिब्युसनहरू केही पनि भएन भन्ने खालको अर्को पार्ट पनि देखिएको थियो। यसले जुन किन भएन बढी भन्नुभएको थियो, त्यसभित्र चाहिँ सोसियल सेक्युरिटीमा आबद्ध भएर योगदान गरेकाहरूको हकमा चाहिँ चैत्र महिनाको त गभर्मेन्टले 31% नै कन्ट्रिब्युसन गरिदियो। र हामीले बजेट वक्तव्यमा पनि सुन्यौँ, लकडाउन अवधिभरको योगदानकर्ता र रोजगारदाताले जम्मा गर्नुपर्ने सम्पूर्ण रकम सरकारले हालिदिने भनेको हुँदाखेरि अब यो प्रायोरिटीमा पनि देखियो। र यसो गर्दाखेरि के पनि भयो अर्को भने जुन लेभलमा अथवा जसलाई टार्गेट गरेर यस्ता अवस्थामा गभर्मेन्टले तपाईँको चाहिँ सब्सिडाइज गर्ने हो, सोसियल सेक्युरिटीबाट जाँदाखेरि त अब इन्ट्याक हुने भयो नि त, भनेपछि कन्ट्रिब्युसन जम्मा गरिदिनेका निम्ति पनि सजिलो हुने भयो। त्यस कारण अब यो सुरुवात भएको छ। जस्तो अहिले गभर्मेन्टलाई पनि अनौपचारिक क्षेत्रमा स्वरोजगारमा रहेकाहरू खास जसलाई हेर्नुपर्ने हो नि, उहाँहरूसम्म राहत यथोचित रूपमा जान सकेन भनेर जुन कुराहरू आइरहेको छ। अब हामीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा पनि आइसकेका हुँदा हामीले अनौपचारिक क्षेत्र र स्वरोजगारमा रहेकालाई पनि सोसियल सेक्युरिटीमा ल्याउने गरी अगाडि बढेका छौँ। त्यस कारण भोलिका दिनमा यसले चाहिँ कसलाई के दिने हो त, राज्यले प्राथमिकता प्राप्त निकाय अथवा चाहिँ पक्षको हो भन्ने कुराहरू पनि यकिन गर्न मिल्ने हुँदाखेरि यो सुरुवाती भएकोले। अनि अर्को पार्ट के हो भने बुझ्नु पनि नयाँ थियो नि त, सामाजिक सुरक्षा भनेको थियो अलिक नयाँ छ, धेरै नयाँ छ हो। बुझ्ने बुझाउनेदेखि एउटा मेच्योर्ड हुने लेभलमा आएको हुँदाखेरि चाहिँ हामीले आशातीत गरे जस्तो आएन कि भन्ने हो। तर हामी अहिले भर्खर 10 महिनामा छौँ होइन, 10-11 महिना सुरु हुँदाखेरि चाहिँ हामीले यसरी हेऱ्यौँ भनेदेखि 1,64,000को सङ्ख्या पहिलो वर्षमै आउनु र करिब 1,35 करोडको हाराहारीमा चाहिँ फन्ड पनि क्रिएट भइसकेको छ। त्यो पार्टबाट हामीले ग्रोथलाई हेऱ्यौँ भनेदेखि त्यसलाई अन्यथा यो गर्नु पनि मिल्दैन। तथापि हामीले जुन हिसाबबाट यो ओपनिङदेखि नै सुरु गरेका थियौँ नि, त्यस अर्थमा भन्दाखेरि चाहिँ गर्न चाहिँ धेरै बाँकी छ। पक्कै बाँकी छ। जस्तै यहाँले कुरा उठाउनु भयो, मैले त्यो प्रश्न गर्नुको आशय पनि एउटा त्यो पनि थियो कि जस्तै नागरिक लगानी कोष, सञ्चय कोष जस्ता संस्थाहरू छन् होइन, जसले चाहिँ लगानी पनि गर्छन्, आफ्नै 80% सम्म लोन पनि निकाल्न पाइन्छ, आफ्नै पैसा त्यो व्यवस्था गरेका छन्। त्यस कारणले पो त्यस्तो नभएको हुनाले ओझेलमा पऱ्यो कि भन्ने मेरो आशय थियो। यहाँले त्यो क्लियर बनाउनु भयो, हामी त्यसमा अब प्लानिङ गर्दैछौँ भन्नु होइन, त्यसमा परिमार्जन हुँदैछ होइन। एउटा व्यक्तिले चाहिँ यसमा आबद्ध हुन कहिले पाउने, त्यसको लागि चाहिँ के गर्दै हुन्छ? निजी सङ्गठितलाई किन समायो भने एउटा अफिस छ, एउटा सिस्टम छ, सिस्टमभित्रबाट चाहिँ चलेको अर्गनाइजेसनहरू छ एउटा पार्ट। अर्को चाहिँ हामीले इन्टरनेसनल प्र्याक्टिसहरूलाई हेऱ्यौँ भने निजी सङ्गठित क्षेत्रबाट नै सोसियल सेक्युरिटीको शुभारम्भ भएको देखिन्छ अधिकांश मुलुकहरूमा। अब हामीले 1 वर्ष पुग्यो 1 वर्षको हुँदाखेरि चाहिँ एक्सपिरियन्सहरू हामीले गेन गऱ्यौँ होइन। स्किमहरूमा हामीले के अप्टिमाइज गर्नुपर्छ अथवा चाहिँ सबैलाई ल्याउनका निम्ति चाहिँ के गर्नुपर्छ भन्ने सन्दर्भमा हेर्दै जाँदाखेरि मैले अगाडि पनि थोरै भने, अब यो अनौपचारिक क्षेत्र जसलाई हामी आबद्ध गर्दैछौँ, अब अनौपचारिक क्षेत्र र स्वरोजगारमा रहेका व्यक्तिहरू भन्ने बित्तिकै चाहिँ मलाई लाग्छ यहाँले जुन कुरा भन्नुभएको छ, अबको हाम्रो बाटो भनेको उहाँहरूलाई समेटेर अगाडि बढ्ने हो। त्यति बेला चाहिँ उहाँहरूले व्यक्तिगत रूपमा इनरोल गर्न पाउनुहुन्छ र आफैले चाहिँ त्यसमा कन्ट्रिब्युसन गर्नुहुन्छ र कोषले एभाइलेबल गरेका स्किमहरूभित्र चाहिँ त्यही अनुसार उहाँले इन्जोय गर्न सक्नुहुन्छ। अहिलेको हाम्रो एकदमै ठुलो जल्दो बल्दो आवश्यकता चाहिँ रोजगारको सिर्जना छ क्या, नयाँ सिर्जना। एक त यहीँ पनि आवश्यकता छ, त्यहाँमाथि अब विदेशका 10 लाख युवाहरू फर्किँदैछन् भन्ने एउटा चाहिँ प्रक्षेपण गरिएको छ। अब यो कोषले जागिर खाइसकेका निजीमा भए पनि जो जागिरै छन् ती व्यक्तिहरूको लागि र आगामी दिनमा व्यक्तिको लागि पनि चाहिँ सुरक्षित राख्ने एउटा स्किम त ल्यायो, त्यो प्लान त गर्यो होइन। जागिरै सिर्जना गर्ने अवस्थामा चाहिँ के कन्ट्रिब्युट डाइरेक्टली गर्न नसक्ने, नमिल्ने रहेछ है? डाइरेक्ट रोजगारीका अवसरहरू सिर्जना गर्ने सन्दर्भमा सोसियल सेक्युरिटीको त्यसको टिओआरभित्र पर्दैन। तर कहाँनिर चाहिँ यसले फ्युलिङ गर्छ जस्तो मलाई लाग्छ भने एउटा श्रमिक र रोजगारदाताको बिचको एउटा जुन हार्मोनाइज रिलेसन हुनुपर्ने हो, त्यो हुनका निम्ति श्रमिकहरूले पनि आफू म यहाँ सुरक्षित छु अथवा मैले यहाँ काम गरेँ भनेदेखि मेरो फ्युचर सेफ छ भन्ने कुराहरू उहाँहरूले पक्कै पनि हेर्नुहुन्छ होइन। अब विदेशतिर गएको हाम्रो आफन्तहरूले पनि के छ त्यहाँ राम्रो भन्दाखेरि यहाँ सोसियल सेक्युरिटी राम्रो छ भन्ने खालको कुराहरू गर्नुहुन्छ होइन। जो विदेशबाट फर्केर आउँदै हुनुहुन्छ उहाँहरूसित त पक्कै पनि एक किसिमको स्किल लिएर आउनुहुन्छ। अब त्यो यसले यो जुन सिचुएसन छ यसले एउटा पोजिटिभ भाइब पनि ल्याउँछ जस्तो लाग्छ, प्रेरित गर्ने काम गर्छ, प्रेरित गर्छ। र यही पनि अब जस्तो
एउटा सर्टेन एमाउन्ट कट्टी हुने अनि त्यसले चाहिँ ड्युरिङ द जबमा हुन सक्ने कुराहरूलाई पनि यसले कभर गर्ने र बाँचुन्जेल पेन्सनका कुराहरू त्यति धेरै यसलाई हाइलाइट गरेर बुझेको देखिँदैन। तर चाहिँ पेन्सन खाने भनेको त आफ्नो स्वाभिमानले कमाएको पैसाबाट खाने हो होइन भन्दाखेरि यसलाई हामीले आम रूपमा चाहिँ सुसूचित गर्न सक्यौँ भने जता गएर काम गरे पनि एउटा श्रमको सम्मान र सबैतिर भनौँ न यो फुल फ्लेजमा लागु हुँदाखेरि चाहिँ अब सरकारीमा जागिर खाउँ अथवा निजीमा जागिर खाउँ जताबाट जागिर खाए पनि किनभने निजामतीमा पनि योगदानमा आधारित सुरु गर्यो भन्दाखेरि योगदानमा आधारितमा सुरु गर्दाखेरि के हुने हो भने राज्यको दायित्व पनि कम हुने भयो र हामी कर्मचारीले पनि कामकाज गर्दाखेरि अर्न गरेको केही पैसा अनिवार्य रूपमा गरेको बचतले आखिर 60 वर्षपछिको जिन्दगी पनि त फेरि जिन्दगी हो। त्यति बेला त हात पाखुरा त्यति बलियो गरी नचल्न पनि सक्छन् भन्दाखेरि आफ्नै कमाइले गरेको पैसाले गर्न पाइन्छ भन्ने कुरालाई बुझ्यौँ भने मलाई लाग्छ अहिले रोजगारीका अवसरहरू सिर्जना हुनेहरूभित्रको एउटा रिलेसन सुमधुर बनाउनका निम्ति डाइरेक्टली नगरे पनि अर्को पार्ट एउटा के पनि छ भने यो मास स्केलमा जाने हो र यसले जुन प्रिमियम कलेक्सन गर्छ यसले कलेक्सन गर्ने प्रिमियम मासमा जति प्रिमियमहरू बढ्दै जान्छ यसको चाहिँ यो ओनर भनेकै योगदानकर्ता हो। यहाँबाट आउने बेनिफिटेड हुने आजका स्किमहरू भोलिभन्दा पर्सि अझै उन्नत भएर जाने अझै कभरेजहरू बढाएर जाने अझै सुविधाहरू दिन सक्ने हुँदाखेरि पक्कै पनि यसले रोजगारीका अवसरहरू सिर्जना गर्नका निम्ति चाहिँ सहयोग गर्छ पक्कै पनि। के एउटा यो के हुन्छ भने विदेश किन जानला त्यति पैसा त यहीँ कमाइन्छ नि भनेर कसैले भन्यो भने कमाएर के गर्ने जति कमाए पनि यहाँ के गर्ने बच्ने होइन भन्दा चाहिँ होइन सोसल सेक्युरिटी फन्ड छ नि त पछिलाई त छ नि त मेरो त्यहाँ गए पनि बच्नु त्यही हो पछि भन्ने खालको एउटा बहस एउटा चाहिँ भाइब्रेसन सुरु हुन्छ भन्ने आशा पनि गर्न सकियो होइन। अब एउटा कुरा चाहिँ यो 60 वर्षभन्दा अगाडि कुनै व्यक्तिको देहावसान भएको अवस्थामा चाहिँ त्यहाँ के व्यवस्था छ एकचोटि फेरि यसलाई क्लियर पार्न यो मैले अघि 4वटा स्किम भन्दाखेरि चाहिँ आश्रित परिवार सुरक्षा योजना भन्ने 3 नम्बरमा छ एकदमै महत्त्वपूर्ण छ यो होइन। अनि त्यो श्रमिक अथवा मजदुर कुनै पनि कारणबाट भएको मृत्युपछि उहाँको आश्रित परिवारले के पाउँछन् त भन्ने कुराहरू नै यसभित्र पर्छ। यहाँले जुन सोध्नुभयो त्यसमा हामी कहाँ सोसियल सेक्युरिटीमा अहिले हामीसित 8वटा केसहरू छ जो सोसियल सेक्युरिटीमा आबद्ध हुनुभयो उहाँको चाहिँ असामयिक निधन भयो होइन 1 महिना 2 महिना मात्रै कन्ट्रिब्युसन गर्नुभएको थियो। म एउटा इक्जाम्पल दिएर भन्छु एकजना योगदानकर्ता जसको 5वटा बच्चा-बच्ची छन् होइन अनि उहाँको स्पाउस चाहिँ हाउसवाइफ हो उहाँको बेसिक स्यालेरी 28,000 छ उहाँ चाहिँ अनटाइमली उहाँको चाहिँ डिमाइस भयो होइन भइसकेपछि उहाँको कन्ट्रिब्युसन गर्न सुरु गरेको त 2 महिना भएको थियो 12-15,000 रुपियाँ जम्मा भएको थियो होला सायद होइन। अब यो स्किमले के गर्छ भने उहाँको जुन स्पाउस हुनुहुन्छ 28,000 को 60% भनेको अराउन्ड 17,000 रुपियाँ हरेक महिना उहाँले बुझ्नुहुन्छ उसबाट र उहाँको बच्चा-बच्ची चाहिँ 2 वा 2भन्दा बढी भएको कारणले अघि मैले भने त्यही बेसिक स्यालेरीको 60%ले भनेको फेरि अर्को 17,000 भनेको 100% बेसिक स्यालेरी हुनेको यस्तो कन्डिसनमा चाहिँ 120% सम्मको हिसाबले चाहिँ उहाँले जुन अनलिमिटेड ल्याबिलिटी यो यस्तो खालको सुविधाहरू चाहिँ अन्यत्र कतैबाट पनि पाउन सकिन्न होइन। अब हामीले चाहिँ नर्मल्ली भन्दाखेरि हामी एकदमै तपाईँको के भन्छ अजम्मरी भन्ने हिसाबबाट हामीले सोचिरहेका हुन्छौँ होइन कसको कति बेला के हुन्छ थाहा छैन नि त जसलाई घटेको छ नि जसलाई घटना घट्यो भनेपछि त कमसेकम त्यो 5 जना बच्चाहरूलाई पढ्नका निम्ति उहाँको ड्याडीले काम गर्ने अर्गनाइजेसनले टाइममा सोसियल सेक्युरिटीमा ल्याइदिएको भएको कारणले गर्दाखेरि कमसेकम एउटा त्यो तपाईँको शिक्षाको उज्यालोबाट वञ्चित हुनु परेन उहाँहरूले। उहाँको विशेषले अब पीडा त पीडा छ होइन आफ्नो चाहिँ जीवनसँगै गुमाउँदाखेरिको र एकातिर त्यो एउटा छ भने अर्कोतिर तपाईँको फाइनेन्सियली पनि त एउटा स्ट्रेस हुन्छ नि त भन्दाखेरि कमसेकम सोसियल सेक्युरिटीमा आबद्ध भएको कारणले सोसियल सेक्युरिटीले गर्ने भनेको यसले कसैलाई धनी बनाउने समुन्नत बनाउने होइन कि जुन लेभलमा उहाँले चाहिँ एउटा जीवन चलाइराख्नु भएको छ मोरलेस त्यसैभित्र मेन्टेन गराउने गरी चाहिँ यो अगाडि बढ्ने हो। त्यसबाट नामैले बुझिन्छ सामाजिक सुरक्षा होइन सुरक्षा दिनु सामाजिक रूपमा यसले होइन आर्थिक सुरक्षा सामाजिक सुरक्षा। एउटा यो स्वास्थ्यको विषयमा चाहिँ त्यति मानिसहरू सन्तुष्ट नभएको भन्ने गुनासो आउँछ स्वास्थ्यमा यसभित्र चाहिँ के भने एउटा 60 वर्षपछि मात्रै पैसा पाउने भन्ने गुनासो छ। अर्को स्वास्थ्यको भित्र चाहिँ यहाँले भन्नुभएको केही हदसम्म सही हो
यसमा चाहिँ कतिपय ठुला प्रतिष्ठानहरूले इन्सुरेन्स गराइदिइरहनु भएको छ, हेल्थ इन्सुरेन्स। कतिकोमा त सोसियल सेक्युरिटीले राखेको स्किमभन्दा पनि ठुलो एमाउन्ट होला। र जसले सुविधा पाइराख्नु भएको छ उहाँहरूले चाहिँ फ्यामिलीले हेल्थ इन्सुरेन्स कभर भएको छ। र हामी यो मैले अघि पनि भने हामीले जुन स्किम सुरु गरेका छौँ एकदम यो स्टार्टअप पनि हो र कसियसली पनि अगाडि बढ्नुपर्ने देखिन्छ होइन। अब हामीलाई चाहिँ 13,450 बेसिक स्यालेरी हुनेले एक वर्षमा औषधि उपचारको लागि कति प्रिमियम कलेक्ट हुन्छ भन्दा त 1,080 हुन्छ होइन। 1,080ले फ्यामिलीको हेल्थ इन्सुरेन्स कभर गर्नु त सक्दैन, त्यही भएको पैसाबाट गर्ने हो भन्दाखेरि चाहिँ अब हामीलाई इन एन एभरेज 2,600-2,700 को दरले हामीलाई त्यो प्रिमियम आउन सुरु भयो भने त्यो फ्यामिलीलाई नै कभर गर्ने गरी हामी अगाडि बढ्छौँ। अहिले हामीले हेर्दाखेरि चाहिँ यो 8-9 महिनाको बिचमा त्यो 1,080मा छैन, 1,800 को हाराहारीमा पुगेको छ। त्यसकारण चाहिँ यहाँले जुन कुरा भन्नुभएको छ त्यो पक्कै पनि हो, सम्बोधन हुन्छ। हामीले यो दायरामा सबैले ल्याउन नसक्नुका कारणहरू अघि खोतल्दाखेरि हामीले अघि धेरै कारण यहाँले भन्नुभयो होइन, ती जेन्युन कुराहरू। कम्पनी जो सेवा प्रदायक कम्पनी अथवा सञ्चालकहरू जो छन् नि, सञ्चालकहरू पनि त्यति धेरै इन्ट्रेस्टेड नभएको, किन त्यहाँ त पैसा बढी जाने भयो भन्ने पनि एउटा पनि देखियो होइन त, बाध्यकारी बनाउन खोज्दैछ यसलाई होइन। अब उहाँहरूलाई चाहिँ मोटिभेट गर्ने आधार के छ यहाँहरूसँग? जस्तै तपाईँहरूको लागि पनि राम्रो हो यो भन्ने हामीले आधार चाहिँ के छ? यहाँले भन्नुभएकोमा दुईवटा कुराहरू छ। यो सारांशमा आउन नखोज्नुको पछाडि एउटा जसले श्रमयनले हो, यसको सामाजिक सुरक्षा भनेको छुट्टै केही पनि होइन। श्रमयन जुन त्रिपक्षीय सहमतिको आधारमा आयो, श्रमयनले निर्धारण गरेका कुराहरूको कार्यान्वयन गर्ने सामाजिक सुरक्षा कोष हो। यहाँले भने जस्तो चाहिँ दुई पक्ष किन आउँदैन भने एउटा त्यस्तो अर्गनाइजेसन जहाँ सोसियल सेक्युरिटीले दिएको सुविधाभन्दा बढी सुविधाहरू केही हदसम्म लिएको छु भन्नेमा इम्प्लोयरहरू आउन नखोज्ने, अर्कोतिर श्रमयनले पनि त मिनिमम तलब स्यालेरी खुवाउनुपर्छ भनेको छ नि त। कति धेरै अधिकांश प्रतिष्ठानहरूमा सायद त्यो लेभल पनि नआएको कारणले रोजगारदाताहरू आउन अनिच्छुक भएको हो जस्तो लाग्छ होइन। यहाँले भनेको चाहिँ यो विन विन हो सोसियल सेक्युरिटी, हामीले बुझ्नुपर्ने कुरा। जस्तो सोसियल सेक्युरिटीले अहिले मैले भने एकजना असामयिक निधन भएर उहाँको फ्यामिलीले जुन सुविधा पाउनु भएको छ, ल एउटा रोजगारदाताले त्यो अर्गनाइजेसनको इम्प्लोइलाई यहाँ ल्याउनु भएन र इनकेस त्यस्तो घटना घट्यो भने अनि त्यसले त स्थिति त उहाँको इम्प्लोइलाई त उहाँको तनाव व्यवस्थापन गर्न सकेन। त्यस्तो त एउटा व्यक्तिले एउटा कम्पनीले त लाइफ लङ पेन्सन दिन सक्दैन नि त। त्यस कारण चाहिँ सोसियल सेक्युरिटीले चाहिँ सिफ्ट क्यारी गर्छ, रिस्क लिन्छ र इम्प्लोयरलाई रिस्क फ्री बनाइदिन्छ। अर्को के हो भने जुन 4-5वटा स्किमहरू छ त्यो स्किमहरू यहाँ नआउँदा पनि गरिराख्नु भएको छ कतिले। जस्तो मल्टिपल अर्गनाइजेसनहरूमा गएर सर्भिस दिनु परेको छ, सोसियल सेक्युरिटी वान विन्डो हो होइन एउटा कुरो। अर्को कुरो चाहिँ अर्गनाइजेसनले म लास्टमा दिउँला भनेर पैसा होल्ड गरेर राख्यो भने कुन अर्गनाइजेसन कति बेला के हुन्छ भन्ने कुरा थाहा छैन भन्दाखेरि चाहिँ त्यहाँ काम गर्ने श्रमिकहरूको भोलि बिचल्ली पनि त हुनसक्छ भन्दाखेरि यो ऐनद्वारा छुट्टै स्थापित संस्था, गभर्मेन्टबाट ब्याक गरेको चिज, अन्तर्राष्ट्रिय स्तरमा कार्यान्वयनमा आएको कुरा हैन, यसमा आएका स्किमहरूको बेनिफिट अनलिमिटेड सुविधाहरू पाउने र यसले धान्न सकेन भने सरकारले नै यसको पेमेन्ट गर्नुपर्छ भनेर जुन कानुनी व्यवस्थाहरू छन् ती समेत सबै कुराहरू गर्दाखेरि एउटा अर्गनाइजेसनले सोसियल सेक्युरिटीमा आयो भने एउटा अर्गनाइजेसनलाई ह्यान्डल गरे भयो, एक ठाउँमा पैसा पठाएपछि पुग्यो। होइन भने अब एउटा जुन रिलेसन हुन्छ इम्प्लोयर र इम्प्लोयरको बिचको एउटा कलेक्टिभ बार्गेनिङका कुराहरू हुन्छन् हैन, त्यो लगायतका कुराहरूदेखि लिएर इन्टरनली जुन प्रोसेसिङका कुरा हुन्छन् यो सबै कुराहरूमा रोजगारदातालाई पनि ह्यासल फ्री हुन्छ अनि योगदानकर्ताहरूले पनि वान विन्डोबाट तोकिएका चिजहरूमा चाहिँ यो सुविधाहरू पाउनुहुन्छ। र राज्यले पनि के हुने भयो भने राज्यले पनि यो लोकल कल्याणकारी कुराहरू गर्दाखेरि चाहिँ समय समयमा आवश्यक पर्दाखेरि राज्यले पनि योगदान गर्नु पर्यो भन्दाखेरि अब हामीले 15 वर्षपछि जो सोसियल सेक्युरिटीमा अहिले आउनुहुन्छ र 15 वर्षपछिको हामीले समाजको परिकल्पना गऱ्यौँ भने समाजमा त पेन्सन होल्डरहरूको सङ्ख्या ठुलो हुन्छ नि त। पेन्सन आफ्नै कमाईको पैसा महिनैभरि बाँचुन्जेल बुझ्न पाउने स्थितिमा आउनुहुन्छ। त्यसकारण चाहिँ यो विन विन हो। हामीले बुझाउन नसकेका मात्रै हो या उहाँले नबुझ्नु भएको वास्तवमा चाहिँ विन विन हो भन्ने कुरा नै आयो। हुन्छ, यहाँलाई हामी कुराकानीको लागि धन्यवाद दिन्छौँ। धन्यवाद, नमस्कार। हजुर, दर्शक महानुभावहरू, हरेक लामो यात्राको सुरुवात एउटा पाइलाबाटै हुन्छ। सामाजिक सुरक्षा कोषको सुरुवात भर्खरै भएको छ, धेरै कुराहरू अभ्यास गरिँदैछ। यद्यपि यहाँका सबै कुराहरू राम्रा छन्, त्यसमा हामी ढुक्कसँग भन्न सक्छौँ दुईमा छैन। यसलाई राम्रो बनाउने, यसमा योगदान दिने त्यो हाम्रो पनि दायित्व हो। राज्यले आफ्नो ठाउँबाट गरिरहेको छ। यस्तै यस्तै बहसहरू हामी फेरि पनि गर्छौँ। आजलाई छुट्टिन्छौँ।
कार्यक्रम तपाईँले सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटमा पनि छ नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी युट्युबमा पनि हेर्न सक्नुहुन्छ। साप्ताहिक कार्यक्रम हो, अर्को हप्ता फेरि आउँछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।